आज घाम कता लायो ओ सोल्टिन हेलो हेलो यता हेरम त घरको कान्छो छोरो घरको एक्लो छोरो काम गर्दैन भन्नेहरू उदाहरण अगाडि छ र हजुर भइयो हाँडा सो गाइज गुड मर्निङ अल अफ यु वेलकम ब्याक टु माई युट्युब च्यानल एन्ड ब्लग अहिले चाहिँ बिहान बिहानै ब्लग सेट गरिहाल चाहिँ म चाहिँ उठिसकेँ चट्ट लाएर उठेर ओर चाहिँ मैले गोबर पनि फालिसकेँ गोबर फालेर त्यो भैँसीहरूलाई बिछाइदिई पनि सकेँ मैले सबै मैले गरेको यहाँनिर मैले यहाँ सत्तर लिएर मैले त्यो भैँसीलाई बिछाइदिएँ होइन मम्मी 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 ए मम्मी यो मैले गरेको हो कि नै खासमा मैले केही पनि गरेको होइन यो म भर्खर उठेको होइन मम्मी त्यहाँदेखि मैले आफूले गरेको काम मैले गरेको पनि भन्न सक्नुहुन्न तपाईँले हा मम्मी मम्मी मलाई क्रेडिट दिनुहुन्छ मम्मीले जे खुसी लाग्छ मलाई केटा हो अनि त्यही त बरिखा लायो छरी पर्यो डाँडा गाउँ हिउँले ढाक्यो म लेकतिर छु माया भने जस्तो भएछ केटा बिहान बिहानै उठ्ने बित्तिकै धुँदै लाग्छ ततै पुरै हेर न यस्तो घङ्गारै घङ्गार भएको यहाँ हो तिहार मम्मी यो भदौतिर किन यस्तो हुन्छ है साउन हो अनि त्यही भदौ साउनतिर किन यस्तो झार झार हुन्छ बर्खाले बर्खा लाग्यो झरी पर्यो झरी आयो तर तिमी आएनौ माया झरी नजिक नजिक तिमी टाढा टाढा भयो तर यत्रो भाँडा मार्नु छ क्या दिल्लासम्म छैन नि त त्यही भएर भाँडा भस्काउनु पऱ्यो केटा हो भाँडा चाहिँ माच्छ साँच्ची भनेको भाँडा चाहिँ मान्न अलि अलिकति इजी लाग्छ क्या मलाई भाँडा मान्नु चाहिँ सुट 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 लाएर मान्नुपर्ने हुन्छ किनभने त्यहाँ फेरि ओभर ओभरै ओहो ओभरै मथे लाग्छ उतातिर के हो आज घाम कतातिर आएर उदाएको हेलो आज घाम कताबाट लायो ओ सोल्टिनी हेलो हेलो यता हेरौँ त ए टाउके सोल्टिनी उसको नाम चाहिँ टाउके हो कि खास नाम त हिमा हो हामीले चाहिँ बोलाउँछ टाउके टाउके भन्छौँ कि अनि मस्त पारामा लिपिरहेछ आज बिहान उठ्ने बित्तिकै यो साह्रो हो हामी शर्माले लिपिरहेछौँ त्यहाँ बहिनीहरू जस जाँगरीले छन् शर्मा यता हेर त जे होस् अरू नभए नि बहिनीहरू चाहिँ जाँगरले छ नि दाइहर नभए पनि दाइहर पनि जाँगरले छु नि भने त यार म त ओभर जाँगर लु भने यार यस्तो बेगन केटी त यति सुख पाउँछ यति सुख पाउँछ यति सुख पाउँछ दिनदिन लातका लातो कहाँ सुख पाउनु ल केटा हो भाडा मान्नु पऱ्यो नि मलाई त मोज छ के अरे बस सुतिरहेको होला आफ्नो त जिन्दगी के गर्नु भाडा माझेर जाने भयो जाडो जाडो हुन थाल्यो भाडा मान्नु पऱ्यो केटा हो तिमीहरूलाई त सुख छ तपाईँलाई सुखै होला म त भाँडा मान्नुपर्छ केटा बिहान बिहानै हजुर मलाई त्यस्तो श्वास निपाल्नु भन्दा पनि दुःख जाने यार भाँडा मान्न पऱ्यो उठ्ने बित्तिकै हेर्नु मम्मी यो चन्द्र बिलाप दुःख भन्ने के हो र यो स्वास्नी लिएर पाल्न यो भाँडा स्वास्नी लिएर पाल्न गाह्रो कि भाँडा मान्न गाह्रो अलिकति रमाइलो पनि त हुन्छ नि कहाँ पाल्न मात्र दुःख हुन्छ स्वास्नीले नि त गर्छ नि आएपछि त गर्छन् त्यही त नि कति गर्छन् गरिहाल्छ नि स्वास्नीले नगरेर हुन्छ नगर त लहाडिदिने नि भाँडा माझ म त यहाँ चिया पकाएर यस्तो स्वास्नी आयो भने त फेरि बाटालाई लहाडिदिन्छु जहाँ बहिनी घरतिर मार्न भने क्या जाउ डिभोर्स पेपर होइन सन्चो सन्चो नभए भने हात यसो कहिले काहीँ चिया ल्याइदिनु छुट्टा कुरा हो राम्रै हुँदा पनि कहिले काहीँ यसो एक दुई दिन यसो हुन्छ नि त कहिले काहीँ त्यो घाम पछिबाट हुँदा हुँदा नि छुट्टा कुरा हो तर दिनदिनै चिया पकाउँदै ल्याइदिनु म सक्दिनँ
मेरो पोइको सेल्फ रिस्पेक्ट भर्छ फेरि हस् त तपाईँलाई त सुखै छ के अरे ल बस्नुहोस् म त गएँ भाँडा मान्न अब दुखी आत्मा हामी दुखी मान्छेले सोध्दैछु चिया पकाउनु थाहा छ भनेको मम्मी चिया पकाउनु न यार है ब्ल्याक टी टक्क ब्ल्याक टी त्यहाँबाट गएर खाएर टिपेर ट्याक्क हालेर ब्ल्याक टी भाँडा माझेर आउँदाखेरि छोरो लाउनुहोस् सागर छोरो लाउनुहोस् भन्नुपर्छ मलाई त सागर सर अनि उतै एकडा म भाँडा माझेँ अनि त्यसपछि भेटौँ ल यति भाँडा छ लक्क मान्नु पऱ्यो एकडा डन भाँडामा चाहिँ भइकडा हो घरको कान्छो छोरो घरको एक्लो छोरो काम गर्दैन भन्नेहरू उदाहरण अगाडि छ र मान्छे भइयो भाँडा देख्यौ घरको कान्छो छोरो घरको एक्लो छोरो तँलाई त मन परि छ ओहो त घुमिरहेको हुन्छस् ओहो जे भनौ त्यहीँ वाओ भन्छ नि गाँड मस्के कसैले देख्दैन यहाँ यस्तरी गाँड मस्किन्छ हेर यहाँ अहिले हातमा घाउ भयो मेरो तयारी हेर न यस्तो घाउ भयो यस्तो यस्तो मान माझेको मैले मान्छे खरानले मान्नु पर्छ खरानले मान्दा त ओहो सिद्धि हुन्छ हात त यार यस्तो भइदिन्छ क्या ओया त्यसले फुक दिने कोही छ भने आउन गरेर यहाँ के हो डराउनु दिन्छ क्या हो बिहान नि पाँच हजार राइस पिपलको होइन छोडिदियो केटा पाँच सय मार्छ भाइ अब उता गएर टक मम्मीले चिया पकाउनु भएको छैन हेर्नुपर्ने हुन्छ अनि चिया पकाएको भए चियासिया खाने गर्ने अनि खाना पकाइदिएको भए पनि खाने खाना त पकाउनु भएको छैन क्या हो हिसाब गए खाएँ त्यसपछि कोचिङ जाँ कोचिङको क्लास जानुपर्छ कम्प्युटर धेरै न चिया पाक्यो मम्मी स्याबेज घरको कान्छो छोरो घरको एक्लो छोरो देख्यौ यस्तो हुन्छ चिया मै पकाउनु दिदीलाई बिचरा सन्चो छैन मैले पकाएर खुवाउने तपाईँलाई माया छैन अनि त यत्रो भयो भनेको दिदीको लागि तपाईँलाई माया होइन अनि बुझिसकेँ म आफै पकाएर खुवाउँछु दिदीलाई म आफै पकाउँछु म सक्छु Nobody here. Cheers, guys. हामीले खायो रामसित खायो सन्चो होइन क्या फेरि कडा हुन्थ्यो फेरि रामसित खायो कडा चिया राम राख सोकेटा म चाहिँ हिँडि सकेको कोचिङमा पनि बस्नु ल बस्नु है ल ल बस्नुहुन्छ नि बस्छु म कहाँ त नबसेर सँगसँगै हामी तिर्छु त आउँदाखेरि मासु दाल साल चट्ट पिस पिस बुङ्गुरको लिएर राख्ने है आफै बुङ्गुर जस्तै हुन्छ के बुङ्गुर पिस लिएर राख्दै त फेरि हामी त हिँडिदिएको नानी छ त चाहिँ दिदीलाई सन्चो छैन अनि बिस्तारै बिस्तारै जाने भन्नु दिदी होइन धान दिदी ल लागिदिएको यहाँबाट चाहिँ अब दिदी र म तेरो ब्याग लेखेँ मैले बोकिदिन्छु ले न ले खै मम्मीले बोकिदिनु भन्नु है मम्मीले बोक्दिन भिडियोमा त बोक्दिनु हुन्छ दिदीको ब्याग चाहिँ मैले बोक्दिएको दिदीलाई त केही बोक्नै पर्दैन त्यही त कस्तो मुखमा खुन्न भयो यस्तो त मेरो गर्लफ्रेन्डले भएर यस्तै फोटो पठाएको थिएँ त्यस्तो होइन म त सिङ्गल त प्योर होइन दिदी हामी दुई बानी सिङ्गल न किनकि हाम्रो कसरी हेर्दैन किनकि हामी चौवटा हात छौँ हामी नराम्रो छ भने दिदी प्योर कामी हो प्योर कामी त कालो हुन पनि तर हामी गोरु खाँदै जान म त अलिकति गोरु कालो छु यो चाहिँ गोरी गोरी छु कि त्यही भएर त्यसले मलाई अलिक घम पनि त गर्थ्यो मसित के अरूसित होइन फेरि मसित मात्र कस्तै खाल्दैन हुन्छ एकदम छैन आधीको चाहिँ एक बार छुट्टी हुन्छ सो त्यही भएर म पनि दुई वर्षसम्म बस्छु होला खरिङतिर मलाई फोन गर्छ है ट्याक्क फोन गरेस् भाइ आइज भने म चट्न आउँछु पिस्केटा हो
Wang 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 wang. Kedai yo dozer ko sor ni ho. Yo dozer ko beku ho. Entah itu baru kami sakin jam le. Itu baru mana thoda unsakin jah. Ita pun cah dozer, ita pun cah. Tahu tak gadi chan. Masa ini sangat kelde pasti kau cik kedai apa. Line kau sahi. Line kau idea kamu tu kamu sahi na. अहिले आज चाहिँ घर जाने लागि चाहिँ सँगै जाने हो आएर एक दुई घन्टा चलाइसके खास चलाउने मन लागेन अनि दिदी सँगै जाने भने त दुई बजी सँगै बस्छु म दुई बजी सँगै बस्दै गर्छु दोधर काम सक्के केटा बाटो खनेर भ्याइयो हेर्दै गर पीस पारामा चट्टा लाएर ओहो सबै खतरा खतरा फोटो बनाउन आज यहाँ सक्छौ यता यता डाइम बनाउनु भयो यता ह्याप्पी फ्यामिली दाइम दाइम भएको फोटोहरू कसैलाई बनाउनु छ भने आयो हुन्छ यतातिर एउटा अहिले चाहिँ म हिँडिसकेँ घरतिर आज दुई दिन भ्याएको थिएन अनि म चाहिँ एक्लै मेरो आज चाहिँ जस दिदीको पनि छुट्टी भयो र दिदीले मलाई फोन गराएको थियो चक्कर दिदीसित सँगै जानु पऱ्यो घरतिर मेसी केटा हो सो केटा अहिले चाहिँ हामी घरतिर आइसक्यो घर आउनु चाहिँ मम्मी हुनुहुन्छ दिदी यता चाहिँ हामी पुरै थाकेर आयो भने दिदी कति बाटो कति कति दुई दुई एक घन्टामा आइयो होइन कति बजार त कति बजार न चार बजे तीन सौ टाइम लगे केटा हो मम्मी हो नसुदिन त भने मस्त पार असुदिने केटा मस्त लागेर सो त्यही केटा म आजको भिडियो चाहिँ व्यवस्थापन गरिदिन्छु च्यानलमा को को नयाँ हुनुहुन्छ सबैजना च्यानल सपोर्ट गरिदिनु होला मिठो माया देखाइदिनु च्यानल सब्सक्राइब गरिदिनु जो पनि नयाँ हुनुहुन्छ अनि सम्झ भिडियो एकदम मलाई थ्याङ्क यू हस्त भाइ अर्को ब्लगमा भेटौँला